mathematics. Today we are going to learn about logic gates. So logic gates is a common topic in both physics and computer science. जो हामीले दुईटैमा पढ्नुपर्छ हैन. अब logic gates भनेको चाहिँ के हो? अब formal definition logic gate को के हुन सक्छ? Logic gate is the building block of a large digital circuit. एउटा ठुलो digital circuit को एउटा सानो small part हो. जस्तै एउटा human body को एउटा cell जस्तै एउटा ठुलो large डिजिटल सर्किट को एउटा सानो पार्ट हो हैन. अनि अर्को यसको फर्मल डेफिनेसन के हुन सक्छ? लॉजिकल गेट इज एन इलेक्ट्रोनिक सर्किट व्हिच क्यान टेक वन और मोर इनपुट एन्ड कन्भर्ट इट इन्टु वन आउटपुट. और यसले के गर्न सक्छ? सर्टेन नम्बर्स अफ इनपुट्सलाई लिएर त्यो 1 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, 3 त्यसलाई के गर्छ? एउटा आउटपुट लाइनमा के गर्छ? पास गर्न सक्छ. अब लॉजिक गेट भनेको चाहिँ के? अब पहिलो कुरा हामी एउटा के भन्छ ह्युमन लाइफमा गेट भनेको एउटा डोर जस्तो हो. यसले चाहिँ के काम गर्छ? यसले एउटा फ्लोलाई के गर्न गर्छ? कन्ट्रोल गर्न सक्छ. कि त डिनाइ गर्न सक्छ, कि त अलाउ गर्न सक्छ. पासेजलाई के गर्न सक्छ? अलाउ या डिनाइ गर्न सक्छ. अब यही लोजिक गेटमा आइसके पछाडि अब चाहिँ गेटको काम के भयो? यो लोजिक गेटको काम चाहिँ के हो? डिजिटल सिग्नल्सलाई आइदर पास हुन कि त्यसलाई डिनाइ गर्न. त्यो डिजिटल सिग्नल त्यहाँबाट पास होस् कि रोकियोस्, त्यो दुईटै कुरा डिफाइन कसले गर्छ? एउटा गेटले डिफाइन गर्छ. अनि त्यो लोजिक भनेको के भयो? कि त लोजिक 0 हुन्छ, कि त लोजिक के हुन्छ? 1 हुन्छ. अब बेसिकली हाम्रो 0 लोजिक भनेको अफ, 1 भनेको अन हो. अब लोजिक गेटले बेसिकली हामीले बुलियन फंक्सनलाई के गर्छ? एप्लाई गर्छ. बुलियन फंक्सन वर्क्स अन ओन्ली 2 इनपुट्स, दैट इज बाइनरीमा काम गर्छ, आइदर 0 और 1. अब बेसिकली काटिहाल्छ हैन. अब बेसिकली हाम्रो लोजिक गेट चाहिँ बनेको चाहिँ केबाट हुन्छ? ट्रान्जिस्टर्स र डायोड्सबाट हुन्छ. डायोड्स र ट्रान्जिस्टरको कम्बिनेसनबाट एउटा लोजिक गेट बनेको हुन्छ. अब ट्रान्जिस्टर भनेको के हो अलिकति बुझ्न खोज्यौँ भने हामीले के बुझ्न सक्छौँ? जस्तो ट्रान्जिस्टर यस्तो टाइपको हुन्छ. यसमा हाम्रो 3 वटा लाइन छ अरे हैन. यताबाट हाम्रो इनपुट सिग्नल आयो. अब यो इनपुट सिग्नल यहाँ आउनु यो चाहिँ एउटा ब्रिज जस्तो काम गर्छ क्या. एउटा ट्रान्जिस्टरले के गर्छ? एउटा ब्रिज जस्तो काम गर्छ. अब यहाँबाट हाम्रो इनपुट सिग्नल आयो, यहाँबाट हाम्रो आउटपुट सिग्नल जाने. तर यो ब्रिजले गर्दाखेरि के हुन्छ? यो इनपुट सिग्नल यहाँबाट पास होस् कि नहोस् त्यसको लागि के हुनु पर्यो? यो थर्ड वाला लाइनले चाहिँ के लोजिक दिन्छ? यदि यसले लोजिक 1 दियो भने यो इनपुट सिग्नल केमा कन्भर्ट हुन्छ? आउटपुटमा जान्छ. यदि यसले यो लाइनलाई 0 दियो भने के हुन्छ? यो कन्भर्ट हुँदैन. सो यही ट्रान्जिस्टर्स र डायोडहरूको कम्बिनेसनबाट एउटा लोजिक गेट बनेको हुन्छ. अनि अर्को हाम्रो लोजिक गेटमा के हुन्छ? Logic gates are used to allow, deny and allow digital signals. यो भनेको त बुझिहाल्यो. अब यो सिग्नललाई अलाउ गर्नु छ, सिग्नल पास हुन्छ कि हुँदैन त्यो डिफाइन चाहिँ कसले गर्छ? एउटा लोजिक गेटले गर्छ. अब बेसिकली लोजिक गेट्सहरू 3 टाइप अफ बेसिक लोजिक गेट्स हुन्छ. त्यसलाई हामी एन्ड, अर अनि नट गेट भन्छौँ. अनि युनिभर्सल गेट्स जस्तो कि न्यान्ड र नर, अनि एक्सटेन्डेड गेट्स एक्सअर र एक्सनरलाई भनिन्छ. यो बिचको चाहिँ उडाउनु पर्छ ल सर. बेसिक लोजिक गेट्स भनेको कुन? एन्ड, अर र नट हो. हामी यसबाट बुझ्न खोज्छौँ भने एन्डले के अपरेसन गर्छ? दुईटा बाइनरी भ्याल्युज, यदि त्यो दुईटै बाइनरी भ्याल्युजको हामीले मल्टिप्लिकेसन या प्रोडक्ट निकाल्ने काम चाहिँ कसले गर्छ? एन्डले गर्छ. यो एन्ड हामीले के भन्छ अपरेसनमा बुझ्न खोल्यो भने चाहिँ हाम्रो यो एन्डलाई चाहिँ कुन फङ्सनले रिप्रेजेन्ट गर्छ? y इक्वल्स टु a डट b वेयर a एन्ड b आर 2 इनपुट्स. अनि हाम्रो अर चाहिँ केले रिप्रेजेन्ट गर्छ? a प्लस b ले. अनि नट चाहिँ हाम्रो केले रिप्रेजेन्ट गर्छ? a को भाग. नटलाई के पनि भनिन्छ? इन्भर्टर पनि भनिन्छ. अब हामी यही तीनवटै यो बेसिक गेट्सलाई डिटेलमा बुझ्यौँ भने बुझिन्छ कि कुन बेला सिग्नल छ, आउटपुट सिग्नल हाई हुन्छ, इनपुट्स के दिँदाखेरि आउटपुटको रिलेसनसिप के हुन्छ. जस्तो एउटा लोजिकल गेटमा चाहिँ त्यसको आउटपुट चाहिँ जहिले पनि केमा डिपेन्डेन्ट हुन्छ? त्यसको इनपुट्समा डिपेन्डेन्ट हुन्छ. हामीले कुन बुलियन अल्जेब्रा त्यसमा एप्लाई गर्न खोज्दैछौँ, त्यसको इनपुट्सहरू के हो, बाइनरी इनपुट्सहरू के हो, त्यसमा डिफाइन गरेर त्यसको आउटपुटलाई के गरिन्छ? डिटरमाइन गरिएको हुन्छ. र सुरुमा हामी एन्ड गेट बुझ्न खोज्छौँ अनि त्यस पछाडि अरू देख्छौँ.
गेट यसको चाहिँ फङ्सन बुलियन फङ्सन, यसको बुलियन फङ्सन चाहिँ के हुन्छ, बुलियन फङ्सन चाहिँ यसको के हुन्छ, y इक्वल्स टु a डट b। यसको सर्किट यसको सिम्बल चाहिँ के हो, b सिम्बल हुन्छ। यो नम्बर अफ इनपुट्स a b, यो नम्बर अफ इनपुट्स दुईटाको साटो अझै बेसी पनि हुन सक्छ हैन। अब यसको हामी ट्रुथ टेबल बनाउन खोज्छौँ। मैले अहिले इनपुट दुईटा मात्रै युज गरेको छु, a b, मेरो यो फङ्सन के भयो, y भयो। यदि मेरो 0 0 0 इन्टु 0 कति हुन्छ, 0 0 1 0 इन्टु 1 कति हुन्छ, 0 1 0 1 इन्टु 0 कति हुन्छ, 0 1 1 1 इन्टु 1 कति हुन्छ, 1। भने पछाडि यसमा हामीले याद गर्यौं भने के कुरा यसमा हामी नोटिस गर्न सक्छौं, यो हाम्रो आउटपुट कति बेला मात्रै हाई भएको छ। मैले 1 लाई हाई भने 0 लाई लो भने तपाई यसलाई अन यसलाई अफ पनि बुझ्दा हुन्छ। ठीक छ, यो हाई कति बेला भएको छ, जति बेला a र b को दुईटै भ्यालु हाई छ। सो हामीले यसबाट यो के डिफाइन गर्न सक्छौं कि AND गेट इज सच काइन्ड अफ गेट वेयर द आउटपुट इज हाई ओन्ली व्हेन अल द इनपुट्स आर हाई। जब यहाँ भएको सबै इनपुट हाई हुन्छ त्यति बेला मात्रै के हुन्छ, यसको आउटपुट हाई हुन्छ। यसलाई हामी एउटा सर्किटबाट पनि यसरी बुझ्न सक्छौं। जस्तो कि यहाँ मैले एउटा ब्याट्री कनेक्ट गरे, यहाँ मेरो एउटा स्विच छ, यहाँ मेरो अर्को स्विच छ, यहाँ मेरो एउटा बल्ब छ अरे हैन, स्विच 1 स्विच 2। अब यहाँ हेर्ने यो स्विच अन भन्यो भने मैले 1 बुझ्ने, अफ भन्यो भने 0 बुझ्ने। अब हेर्ने यो जति बेला दुईटै अफ हुन्छ, यहाँबाट करेन्ट पास भयो, यो करेन्ट यता पास हुन सक्छ, सक्दैन, बल्ब बल्छ बल्दैन भने पछाडि यदि यो अफ यो पनि अफ भने पछाडि यहाँबाट करेन्ट आयो, यहाँबाट यो करेन्ट पास हुनै सकेन, दुईटै अफ भयो भने यो बल्ब बल्छ बल्दैन भने पछाडि दुईटै अफ भयो भने बल्ब बल्छ बल्दैन। अब 0 1 को यो अफ छ अरे यो अन छ, यहाँबाट करेन्ट आयो, यो करेन्ट यहाँदेखि यता त पासै हुन सकेन, यो अन हुँदा पनि के फरक पर्यो त, परेन। 0 1 हुँदाखेरि के भयो, फेरि पनि बल्ब बल्यो बलेन। अब अर्को हैन, यो चाहिँ अन छ अरे 1 0 मा, यो हाम्रो अन भयो, यो हाम्रो के भयो, अफ भयो। करेन्ट यहाँबाट आयो, यो अन थियो, अन हुनुको मतलब अब यो यहाँबाट मैले यहाँ लगेर यसलाई जोडिदिएको छु, अन भयो र करेन्ट यहाँबाट यहाँसम्म पास भयो। अब यहाँदेखि यता पास हुन सकेन, फेरि पनि बल्ब के भएन, बलेन। अब लास्ट वालामा हेरौँ, लास्ट वालामा के छ, दुईटैमा हाम्रो अन छ, 1 1 छ भने पछाडि मैले यो पनि यहाँ ल्याएर जोडे, यो दुईटै अन भयो, करेन्ट यहाँबाट आयो, मजाले यहाँबाट पास भयो, यहाँबाट गयो, यो के भयो, हाम्रो इलेक्ट्रिक बल्ब भयो। भनेपछि यो सर्किटबाट पनि हामी यो कुरा बुझ्न सक्छौं। अब एन्ड पछाडि अब हामी हेर्ने अर गेट। और गेट, यो और गेट का चाहिँ बुलियन फंक्शन चाहिँ के हो, बुलियन फंक्शन y इक्वल्स टू a प्लस b। यसले दुईटै बिटको के गर्छ, सम निकाल्छ। अब यसको सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ के हो, सिम्बोलिक रिप्रेजेन्टेसन, र यसलाई मैले सिम्बल भनेर डिफाइन गरे। यो चाहिँ यस्तो हल्का कर्व टाइपको हुन्छ। अनि अब यहाँ इनपुट्स हामीले अझै पनि बेसी बनाउन सक्छौं। ए बी, यो मेरो के भयो, y भन्ने मेरो के भयो, आउटपुट भयो। अब बुलियन भयो। अब यो यसको हामी ट्रुथ टेबल हेरेर हेर्छौं कि यसको आउटपुट चाहिँ कति बेला हाई हुन्छ, डिपेन्डिङ अपन इट्स इनपुट। ट्रुथ टेबल हेरौँ। ट्रुथ टेबलमा फेरि मेरो भ्याल्युज के छ, a छ, b छ, y छ। अब यहाँ यसमा मैले अघि पनि 4 वटा युज गरेको थिएँ, त्यो कसरी थाहा हुन्छ, इन नम्बर अफ इनपुट कति छ, 2 2 को पावर 2 कति भयो, 4। यो 2n फर्मुला हुन्छ। अहिले हाम्रो नम्बर अफ बिट्स हामीले युज गरेको 2 छ, यसै लागि यो 2 स्क्वायरले कति हुन्छ, 4। सो पोसिबल नम्बर अफ इनपुट्स कति हुन सक्छ, 4। एउटा भयो 0 0 0 प्लस 0 0 0 1 0 प्लस 1 1 1 0 1 प्लस 0 1 1 प्लस 1 कति भयो, 1 प्लस 1 0 1 प्लस 1 कति भयो, 1 0। यो 1 भन्दा ठुलो छ कि छैन, यसलाई यसमा चाहिँ के हुन्छ, यो 1 प्लस 1 लाई हामी कति राख्छौं, 1 राख्छौं। ठ्याक्कै यो हाम्रो अहिले भर्खर युज गरेको अर गेट र अर्को एक्सर गेटमा यही आएर डिफरेन्स हुन्छ। एक्सर गेटमा चाहिँ यो बिट के भएको हुन्छ, 0 भएको हुन्छ, उले चाहिँ क्यारीलाई के गरेको हुन्छ, डिस्कार्ड गरेको हुन्छ। ठीक छ। भने पछाडी यो ट्रुथ टेबल हेरेर हामी के कुरा डिफाइन गर्न सक्छौं,
हामीहरूको यो आउटपुट कति बेला हाई छ मजाले हेर्नु, यो आउटपुट कति बेला हाई छ whenever even a single input is high, कुनै एउटा पनि इनपुट हाई भइदिँदाखेरि यो के हुन्छ हाम्रो आउटपुट हाई हुन्छ। या यसलाई हामी यसरी पनि डिफाइन गर्न सक्छौँ, when all the inputs are low then only output is low। बुझ्यो? यो आउटपुट यसको कति बेला मात्रै लो हुन्छ, जति बेला सबै यहाँ भएको इनपुटहरु के हुन्छ लो हुन्छ। हाई चाहिँ कति बेला हुन्छ, त्यति मध्ये कुनै एउटा पनि इनपुट हाई भइदियो भने के हुन्छ हाम्रो आउटपुट हाई हुन्छ। यो पनि हामी सर्किटबाट बुझ्न सक्छौँ। अब यसको लागि सर्किटबाट बुझ्नलाई चाहिँ हामीले के गर्न सकिन्छ, ल यो के भन्छ हामी OR गेटको बुझ्नलाई यो सर्किटबाट या यो सर्किटबाट हामी बुझ्न सक्छौँ हैन। ल हैन यहाँ मेरो दुईटा स्विच छ। अब हैन इनिशियली हाम्रो मैले त्यो ट्रुथ टेबल मेटिहालेको छु, सुरुमा 0 0 0 1 1 0 1 1 हुन्छ हैन। अब यो सर्किटबाट हामी त्यो आउटपुट अघि त हामीले सम गरेर निकाल्यौँ हैन, यो सर्किटबाट पनि एकचोटी बुझ्न खोजौँ न त यो वर्क चाहिँ कसरी गर्छ। ल हैन दुईटै अफ भयो, यहाँबाट करेन्ट आयो, न यताबाट पास हुन सक्यो न यताबाट पास हुन सक्छ, यो बल्ब बल्यो बलेन भने के हुन्छ लो। अब 0 र 1 हैन, यसलाई मैले AB भनेको छु, यो मेरो स्विच A भयो, यो मेरो स्विच B भयो। 0 यो स्विच चाहिँ के हुने भयो अफै हुने भयो 1, B स्विच चाहिँ मेरो के भयो अन भयो, यो यहाँ जोडियो अरे भनेपछि करेन्ट यताबाट त पास हुन सकेन, तर यहाँबाट पास भयो, यो यहाँ आयो बल्ब के भयो जलो या बलो भन्न भयो भनेपछि यति बेला के हुने भयो हाई। अब हामी यो थर्ड सिनारियोको लागि हेर्ने 1 0, यदि मेरो माथिको यो स्विच चाहिँ अन छ, यो चाहिँ अफ छ, यसमा यताबाट आयो यो करेन्ट यहाँबाट पास हुन सक्यो, के भयो मेरो बल्ब फेरि पनि बलो 1। अब हेर्ने अर्कोमा त हाम्रो दुईटै स्विच अन छ भनेपछि दुईटै स्विच अन भयो भने करेन्ट यहाँबाट आयो पास भयो, दुईटैबाट यो सिग्नल पास हुन सक्यो, यो बल्ब के भयो बल्ब। यसको लागि हामी यो सर्किटबाट पनि यो कुरा बुझ्न सक्यौँ कि कसरी यसको आउटपुटहरु डिफाइन गर्छ यसको इनपुटले। अब यस पछाडि छ हाम्रो नट गेट। नट गेट बेसिकली भनेको यो चाहिँ सिंगल इनपुटमा काम गर्छ। अनि सिंगल इनपुटमा काम गर्छ भन्नुको मतलब यसले जे इनपुट दिन्छ त्यसको ठ्याक्क इन्भर्ट गर्छ। यदि हामीले हाई सिग्नल पठाएको छौं भने लो हुन्छ, 1 पठाएको छौं भने 0 हुन्छ, 0 पठाएको छौं भने 1 हुन्छ, अन पठाएको छौं भने अफ हुन्छ, अफ पठाएको छौं भने के हुन्छ अन हुन्छ। एक्ज्याक्टली अपोजिट हुन्छ। यो नॉट गेट को बुलियन फंक्शन चाहिँ के हो, y इक्वल्स टू a बार, और यसलाई हामी के पनि भन्न सक्छौं नेगेसन अफ a। अब यसको सिम्बल यस्तो ट्रायंगल अनि माथिपट्टि यस्तो नट सिम्बल हुन्छ। यो हाम्रो इनपुट भयो, यो हाम्रो आउटपुट भयो। सिंगल इनपुटमा काम गर्छ। अब यसको ट्रुथ टेबल बनाउनु छ भने एकदम सिम्पल छ। सिंगल इनपुटमा काम गर्छ अघि भनिहाले मैले। अब यदि इनपुट अब त्यही फर्मुला लाउने इनपुट कतिवटा छ 1 र 2 को पावर 1 भनेपछि पोसिबल नम्बर अफ कम्बिनेसन कति भयो 2, एउटा 0। यदि 0 इनपुट छ भने आउटपुट कति हुन्छ 1, यदि इनपुट 1 छ भने 0। सिम्पल यही हो हाम्रो नट गेट। नट गेट पनि यसरी नै काम गर्छ। यसको पनि हामी सर्किटबाट बुझ्न सक्छौं। अगाडि गरेको जसरी तपाईले आफै पनि बुझ्न सक्नुहुन्छ। ल अब हामी यो हाम्रो बेसिक गेट्सहरु थियो अनि अब आउने हाम्रो यहाँको युनिभर्सल गेट छ। अब बेसिक गेट्स के कम्बिनेसनले यो हाम्रो युनिभर्सल गेट्सहरु बनेको हुन्छ। जस्तो न्यान्ड र नर। न्यान्ड भन्ने हाम्रो कालो हो। मेरो साथीहरुले पनि भन्दै थियो त्यो एडिटिङ पार्टहरु पनि त्यस्तो मजाले हुन्छ नि अलिअलि। अब नयाँ हो।
अब यसले ट्राई गरौँ। अब हामी न्यान्ड गेट र नर गेट हेर्छौँ। न्यान्ड गेट र नर गेटलाई युनिभर्सल गेट्स पनि भन्छ, यसलाई डिराइभ गेट्स पनि भन्छ, किनकि यो बेसिक गेट्सको कम्बिनेसनले बनेको हुन्छ। अनि न्यान्ड वर्डबाटै हामी बुझ्न सक्छौँ न्यान्ड गेट भनेको के हो, नट प्लस एन्ड गेट। के अरे यो नट प्लस एन्ड गेट। अब यसको बुलियन फङ्सन चाहिँ के हुनसक्छ, बुलियन फङ्सन। अब यसको बुलियन फङ्सन बुझ्नलाई सुरुमा हामीले के थाल्नुपर्छ, एन्ड को बुलियन फङ्सन चाहिँ के हो। एन्ड को बुलियन फङ्सन थियो ए डट बी भने न्यान्ड को के हुन्छ, ए डट बी को कम्प्लिमेन्ट। के हुन्छ, ए डट बी को कम्प्लिमेन्ट। अब यसको चाहिँ हाम्रो यो सिम्बल चाहिँ के हो, एक्ज्याक्टली सेम एज एन्ड। एन्डमा हाम्रो जे हुन्थ्यो एक्ज्याक्टली त्यही हुन्छ, खालि माथिपट्टि यो के हुन्छ, एउटा डट जस्तो हुन्छ। के हुन्छ, यस्तो यो सर्कल टाइपको एउटा अगाडि माथिपट्टि लगायो भने यसले के सिम्बल डिनोट गर्छ, नट सिम्बललाई डिनोट गर्छ। यो हाम्रो के भयो, सिम्बल भयो एन्ड गेटको। अब यसको हामी ट्रुथ टेबल बनाउन खोज्छौँ। ए बी, ए डट बी, अनि मैले यसको वाइ के राखेँ, यो ए डट बी को बारे। यो किन राखेको, यो अहिले बुझ्नलाई सजिलो हुन्छ भनेर। यो भनेको मेरो एन्ड हो, यो भनेको मेरो के हो, न्यान्ड हो। अब एन्ड को लागि हेरिहालौँ, 0 0 भयो, 0 इन्टु 0 0 0 1 0 इन्टु 1 कति भयो, 1 1 0 1 इन्टु 0 इन्टु 1 0 1 इन्टु 0 0 1 1 दा 1। अब हामीहरूको यो आउटपुट यसको कसरी लेख्ने, यो वाला हेर्ने है, यो कलमलाई मात्रै हेर्ने। हामीले ए डट बी निकालिसक्यौँ, ठ्याक्क यसको रिभर्स गर्ने। 0 छ भने 1, 0 छ भने 1, 0 छ भने 1, 1 छ भने कति हुन्छ, 0 हुन्छ। अब यसको आउटपुट हामीले यहाँबाट डिफाइन गर्न सक्यौँ हैन। अब यसरी नै हामी नर गेटको पनि हेर्न सक्छौँ। नर गेटको बुलियन फङ्सन के हुन्छ, बुलियन फङ्सन y इक्वल्स टु a प्लस b। यसले के गर्छ, a प्लस b को के हुन्छ, बार हुन्छ। a प्लस b और हो भने यो हाम्रो के भयो, नट प्लस और को के हो, यो कम्बिनेसन हो। के हो यो, नट प्लस और को कम्बिनेसन। यसैलाई नट प्लस और को कम्बिनेसनले के भनिन्छ, नर गेट भनिन्छ। अब यसको हामीले ट्रुथ टेबल बनाउँछ भने हामी कसरी बनाउने, ट्रुथ टेबल भन्दा अगाडि सिम्बल हेर्नु। यसको अघि और गेटको सिम्बल हेरेको थियौँ, और गेटको सिम्बलमा अगाडिपट्टि डट लगाइदिने। यो हाम्रो के भयो, ए बी वाइ भन्ने मेरो के हो, यो आउटपुट हो। अब यसको ट्रुथ टेबल हामीलाई क्रिएट गर्नु छ भने के हुने भयो, सेम ए बी के हुनु पर्यो, ए प्लस बी हुनु पर्यो। अनि यो हाम्रो बल्ल अहिले आएको वाइ भनेर डिफाइन गरेको छु। अहिले हामी यो वाइ भनेको अहिले चाहिँ के हो, ए प्लस बी को होल बार हो। 0 0 0 1 1 0 1 1 ल 0 प्लस 0 0 0 प्लस 1 1 1 प्लस 1 1 1 प्लस 1 0 1 प्लस 1 10 10 भनेको 10 भनेको 1 सिग्नल 1 भन्दा त ठुलो। यसलाई हामी अहिले के भन्छौँ, हाई भनेर डिनोट गर्छौँ। यसलाई हामीले कति राख्यौँ, 1। अब हेरौँ यो यसको वाइ लेख्दाखेरि यो वाइ हाम्रो भनेको के हो, अहिले ए प्लस बी को के कम्प्लिमेन्ट भनेको। यसको हामीले कम्प्लिमेन्ट गर्नु पर्यो। 0 छ भने 1, 1 छ भने 0, 1 छ भने 0, 1 छ भने फेरि के 0। ठिक छ, यो हाम्रो के भयो, नर गेटको ट्रुथ टेबल सिम्बल अनि त्यसको के हो, बुलियन फङ्सन। त्यो अब यसमा ठ्याक्क अब एउटा क्वेसन आउँछ क्या, त्यो 12 मा वाइ न्यान्ड गेट इज कल्ड युनिभर्सल गेट भनेर। अच्छा, यो वाइ न्यान्डलाई युनिभर्सल गेट भनिन्छ। त्यो किन भनिन्छ त्योतिर जाने होइन। न्यान्ड गेटलाई युनिभर्सल गेट भन्नुको रिजन चाहिँ के हो, न्यान्ड गेट तपाईँसँग छ भने तपाईँले अर गेट, नट गेट होइन, एन्ड गेट, बेसिकली हाम्रो जुन बेसिक हामीले गेट्सहरू पढेको थियौँ, लोजिक गेट्सहरू अर एन्ड नट, त्यो तीनवटै गेट चाहिँ के हुनसक्छ, एउटा न्यान्ड गेटले अप्लाई गर्न सकिन्छ। ठिक छ, हामीले बेसिक गेट सबै न्यान्ड गेटले अप्लाई गर्न सकेको कारणले न्यान्ड गेटलाई के भनिन्छ, युनिभर्सल गेट भनिन्छ। जस्तो यो 1-2 मार्क्समा आयो भने त हामी यही लेख्न सक्छौँ होइन, न्यान्ड गेट इज कल्ड युनिभर्सल गेट बिकज अल द बेसिक गेट्स लाइक
OR gate, AND gate and NOT gate can be implemented by using NAND gate only. अब NAND gate युज गरेरै त्यो सबै एप्लाई गर्नुको रिजन पनि के हो? जस्तो हामीले डिफ्रेन्ट गेट्सहरू किन्यौँ, सर्किट्सहरू किन्यौँ भने त्यो कस्ट फ्रेन्डली नहुन सक्छ, इफिसियन्ट नहुन सक्छ। यसै लागि हामी एउटै गेटबाट सबै अप्लाई गर्न सक्छौँ। हामी डिफ्रेन्ट गेट्सहरू किन किनिराख्नु, त्यो पनि एउटा रिजन हो। अब हेर्ने NAND गेटलाई किन युनिभर्सल गेट भनिन्छ? किनकि यसले एप्लाई गर्छ। त्यो अब कसरी एप्लाई गर्छ त्यो पनि हेर्ने। ल सुरुमा हामी यसलाई एज अ नट गेट हैन, हामी के गर्ने NAND गेटलाई अप्लाई गरेर के बनाउन खोज्छौँ? हामी नट गेट बनाउन खोज्छौँ। अब नट गेटको इनपुट्स र आउटपुट अघि के थियो? यो मेरो इनपुट भयो A, यो मेरो आउटपुट भयो Y भने यो 0 भयो भने 1, यो 1 भयो भने कति? 0। यसको हाम्रो बुलियन फंक्सन के थियो? Y = A बार। अब हामी यही ट्रुथ टेबल हामी NAND गेट एप्लाई गरेर हेर्छौँ। अब हेर्ने यदि यो हाम्रो NAND गेट हो, जहिले याद राख्ने एउटा NAND गेट होस् या NOR गेट होस्, यसमा यदि हामीले इनपुट सिग्नल जुन छ, अघि हामीले A र B सेन्ड गर्दै छ, पहिलो कुरा त नट हाम्रो के हो? सिंगल इनपुट हो। यदि मैले यहाँबाट A पास गरेर मलाई NAND गेट युज गरेर नट गेट रियलाइज गर्नु छ भने मैले नट गेट जसरी नै काम गर्ने बनाउनु पर्छ। नट गेटमा जहिले पनि सिंगल इनपुट हुन्छ। के हुन्छ? सिंगल इनपुट भनेपछि यसमा पनि मैले इनपुट त सिंगल राख्नु पर्यो। यो भन्दा राम्रो म दुईटैमा के पास गरिदिन्छु? A नै पास गरिदिन्छु। यो कुरा याद राख्ने, दुईटैमा मैले के पास गर्दिए? A पास गरेँ। दुईटैमा A पास भए पछाडि यो आउटपुट के हुन्छ? यो A के भयो? A.A को के भयो? बार भयो। यो भन्नुको मतलब A.A भनेको मतलब चाहिँ के हो? यो बुझौँ एकछिन। यो 0 भयो भने यो पनि 0, 0 × 0 कति भयो? 0 हैन। यो 1 भयो भने यो कति भयो? 1, 1 × 1 पनि कति हुन्छ? 1 हुन्छ। कति हुन्छ? 1। यो कुरा हामीले नोटिस गर्यौं। A यो पनि के हुँदैछ? A मै हुँदैछ। यसलाई हामी A.A बारलाई पनि के लेख्न सक्छौँ? A बार लेख्न सक्छौँ। के लेख्न सक्छौँ? A बार। सो हामीले यो NAND गेट युज गरेर यो नट गेट इम्प्लिमेन्ट गर्दियौँ हैन। यदि हामीले एउटा NAND गेट युज गर्यौँ र त्यसको इनपुट सिग्नल दुईटै के पठाइदियौँ? सेम पठाइदियौँ भने त्यो के काम गर्छ अरे? एज अ नट गेट काम गर्छ। यसको हामी यसरी यसको पनि हामी ट्रुथ टेबल बनाएर चेक गर्न सक्छौँ। यदि मैले यहाँ सिग्नल 0 दिएँ भने 0 0 कति भयो? यहाँबाट पनि 0 गयो, यहाँबाट पनि 0 गयो। यो के भयो? 0 × 0 को के भयो? कम्प्लिमेन्ट। 0 कम्प्लिमेन्ट भनेको कति हो? 1। 0 भयो भने कति भयो? 1। यहाँबाट मैले 1 पास गरेँ, 1 × 1 1, 1 को बार 0। ठीक छ। यसरी हामीले NAND गेट के भन्छ NAND गेट युज गरेर के लाई अप्लाई गर्यौं? नट गेटलाई इम्प्लिमेन्ट गर्यौं। अब हामी NAND गेट युज गरेर AND गेटलाई कसरी अप्लाई गर्ने त्यो कुरा। अब NAND गेट युज गरेर AND गेटलाई अप्लाई गर्दाखेरि यो वाला कुरा युज हुन्छ। यो वाला कुरा केमा युज हुन्छ? हामीले यो कुरा याद राख्ने, दुईटैमा हामीले के पठायौं भने सेम इनपुट पठायौं भने एउटा NAND गेटमा त्यसले के को जस्तो काम गर्छ अरे? नट गेटको जस्तो काम गर्छ। A पठायौं भने के हुन्छ? A कम्प्लिमेन्ट। A कम्प्लिमेन्ट पठायौं भने त्यो के हुन्छ? A हुन्छ। यो कुरा अहिले हामीलाई NAND गेट AND गेट रियलाइजेसनमा पनि काम हुन्छ। ल अब हामी यसमा AND गेट रियलाइज गर्न खोज्छौं NAND युज गरेर। A and D AND गेटको बुलियन फंक्सन के थियो हाम्रो? ट्रुथ टेबल A B Y भन्ने मेरो आउटपुट मल्टिप्लाई हुन्छ। 0 0 छ भने 1, 0 1 छ भने कति हुन्छ? 0 1 छ भने 0, 1 0 छ भने 0, 1 1 छ भने 1। हामीले यो ट्रुथ टेबल कुनबाट अप्लाई गर्नु छ? अब NAND बाट युज गर्नु छ। अब हेर्ने यसको हाम्रो बेसिक इनपुट के हो? Y = AB। अब हामीले कुन युज गरेर यसलाई अप्लाई गर्नु छ? युज गरेर NAND गेट युज गरेर अप्लाई गर्नु छ। अब हेर्ने NAND गेटमा मैले इनपुट A र B राख्यो भने आउटपुट के हुन्छ मेरो? यहाँ के आउँछ? AB बार आउँछ। के आउँछ? AB बार। अब अगाडि हामीले नट गेटै युज गर्दाखेरि बुझेको थियौं नि, यदि सेम इनपुट छ भने दुईटैमा हामीले सेम इनपुट पठायौं भने एउटा NAND गेट कसको जस्तो काम गर्छ? नट गेटको। AB को कम्प्लिमेन्ट हामीले निकाल्न खोज्यौं भने के आउँछ? AB अलरेडी कम्प्लिमेन्टमा छ। यसलाई अझै हामीले कम्प्लिमेन्ट गर्यौं भने के हुन्छ? यो पोजिटिभ हुन्छ। के हुन्छ? AB हुन्छ। जस्तो AB मा कम्प्लिमेन्ट गर्दा AB बार हुन्छ भने AB बारमा कम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ? AB हुन्छ। यसैलाई अब हामी के गर्ने? यसलाई के गर्दिने? कम्प्लिमेन्ट। कम्प्लिमेन्ट गर्नलाई के गर्नुपर्छ? दुईटैमा हामीले के गर्नुपर्छ? सेम के गर्नुपर्छ? यो पास गर्नुपर्छ। ल मैले दुईटैमा के गरे? सेम पास गरे। अर्को नियम राखे। यो के भइदियो? AB। Y = के आयो? AB। सो यसरी हामीले सर्किट दुईटा NAND युज गर्यौं भने दुईटा NAND लाई यसरी राख्यौं भने के हुन्छ? यो एउटा AND गेट जस्तो के गर्छ? काम गर्छ। सो यदि हामीले
एबी दुईटा इनपुट्स थियो, त्यसलाई पास गर्यौँ न्यान्ड गेटमा, अनि त्यसको आउटपुट हाम्रो के आयो एबी बार। अनि यसलाई हामीले के गर्यौँ सिंगल सेम इनपुट दुईटैलाई हामीले केमा पास गर्यौँ न्यान्ड गेटमा पास गर्यौँ भने हाम्रो आउटपुट के हुन्छ एबी आउँछ। यो हाम्रो के भयो रियलाइजेसन अफ एन्ड गेट। अब यस पछाडि हामी हेर्छौँ रियलाइजेसन अफ OR गेट युजिङ न्यान्ड गेट। OR गेट को हाम्रो के थियो y इक्वल्स टु a प्लस b, अनि यसको हाम्रो ट्रुथ टेबल के थियो a b, अनि अर्को के थियो हाम्रो y। यो हाम्रो आउटपुट भयो 0 0 भयो भने 0, 0 1 भयो 1, 1 0 भयो भने 1, 1 1 भयो भने के हुन्छ 1। अब हामी NAND युज गरेर यसलाई कसरी एप्लाई गर्ने? अब यहाँ NAND ले के गर्छ मल्टिप्लाई गर्छ हैन। हाम्रो यो के छ एडिसनमा छ, यही टेन्सन भयो। NAND ले जहिले पनि NAND होस् या AND होस् त्यसले के गर्छ मल्टिप्लाई गर्छ। यो हाम्रो केमा छ एडिसनमा छ। यो एडिसनलाई पहिला हामी केमा लानु पर्यो मल्टिप्लिकेसनको फर्ममा लाने। यो कसरी लान सकिन्छ जस्तै a भन्ने भ्यालु छ, यसमा मैले डबल कम्प्लिमेन्ट लगाउनुको मतलब के हो a मा मैले डबल कम्प्लिमेन्ट लगाउनुको मतलब के हो यो a नै हो भनेपछि a लाई हामी यसरी डबल कम्प्लिमेन्टको फर्ममा लेख्न सक्छौँ। a लाई मैले के लेख्न सक्छु a डबल कम्प्लिमेन्ट लेख्न सक्छु। यो र यो के हो इक्वल हो। सिमिलर लोजिकले हामीले a प्लस b लाई के लेख्न सक्छौँ a प्लस b को डबल कम्प्लिमेन्ट लेख्न सक्छौँ। अब यहाँबाट चाहिँ एउटा ट्रिक छ है, यो a प्लस b बार छ हैन, यसलाई हामी डी मोर्गन्स लले के भन्छ जस्तो यो अहिले प्लसमा छ नि, प्लसमा हुँदाखेरि होलमा के छ नेगेसन छ, यसलाई के गर्दिने मल्टिप्लाईमा लगिदिने। अब चाहिँ के गर्दिने यो नेगेसनले के गर्दिने आधा आधा टुक्राइदिने। अब त्यही रुलले यो हाम्रो के भयो a बार डट b बार माथि के भयो बार भयो। a प्लस b हाम्रो केसँग इक्विभ्यालेन्ट छ अरे योसँग इक्विभ्यालेन्ट a बार b बार अनि त्यसको होल बार। हामीले के गर्यौं यो अब हामी a प्लस b भन्नु र यो भन्नु एउटै कुरा हो हैन। a प्लस b भन्नु र मैले a बार b बार को होल बार भन्नेको के हो एउटै कुरा। यसलाई हामी अब यसको साथ मैले यसलाई रियलाइज गर्दै भने यो रियलाइज भएको हो यसै लागि अब हामी त्यही प्रोसेसमा जाने। ल सुरुमा हाम्रो के छ यहाँ a बार छ अनि के छ b बार छ, यसै लागि यो मेरो के भयो एन्ड गेट भयो। अब एन्ड गेटमा हामीलाई चाहिएको चाहिँ के छ यहाँ a चाहिएको छ कि a बार चाहिएको छ a बार चाहिएको छ अनि अर्को के चाहिएको छ b बार। मैले a भन्ने इनपुट यसबाट पास गरे भने यो अब यहाँ आइसक्दा के भइदियो a बार। सेम इनपुट हामीले NAND गेटमा पठायो भने त्यसले के गरिदिन्छ इन्भर्ट गरिदिन्छ। यो मेरो के भयो b बार भयो। अब एउटा a बार भयो अर्को के भयो b बार। अब यहाँ हामीहरुको फंक्सन के थियो NAND गेटले जहिले के गर्छ a b को के गर्छ होल लाई के गर्छ कम्प्लिमेन्ट गर्छ। ल यसलाई मैले लगे अर्को NAND गेटमा हाले। अब हेर्ने यो फर्मुला अनुसार अहिले हाम्रो के छ a भनेको हाम्रो के छ a बार छ, b भनेको हाम्रो के छ b बार छ। यो a b बार को के लाग्ने भयो होल लाग्ने भयो। यो हाम्रो यो भनेको हाम्रो केसँग इक्वल थियो अघि हामीले ल्याउँदाखेरि a प्लस b सँग के थियो इक्वल थियो। सो हाम्रो यो के भन्छ NAND गेटबाट हामीले OR गेट पनि एप्लाई गर्न सक्यौं। OR गेट एप्लाई गर्नलाई के गर्नु पर्यो हामीले सुरुमा सेम इनपुट पठाउनु पर्यो AND गेटमा, त्यसले के गर्छ त्यसलाई OR बनाउँछ नट बनाउँछ। b मा पठाउने त्यसलाई के बनाउँछ b नट बनाउँछ। त्यो दुईटालाई कम्बाइन गरेर के गर्ने एउटा अर्को AND गेटमा के गर्दिने पास गर्दिने। सो हामीले यहाँ कतिवटा टोटल AND गेट्स युज गर्यौं 3 NAND गेट युज गर्यौं एउटा NOR गेटलाई के गर्नलाई इम्प्लिमेन्ट गर्नलाई। सो यही कारणले हामीले के भन्छौं NAND गेटलाई के भन्छौं एज अ युनिभर्सल गेट भनिन्छ, किनकि हामीले नट OR एन्ड यो तीनटै गेट के गर्यौं हामीले NAND गेटकै युजले रियलाइज या इम्प्लिमेन्ट गर्न सक्यौं। सो थ्यांक यू। लाइक